साथीहरू कोरियन भाषामा एकले अथवा तर पनि भनेर भन्नुपर्दा एडभान्स रूपमा कुन मुनपको प्रयोग गरिन्छ भनेर कन्फ्युजन हुनुहुन्छ भने यो हामी आज साहै थङ्का प्रयोग चुङ्गुप इलेभल चारको साक्वामा रहेको मुनप इल अध्ययन गर्न गइरहेका छौँ यस्तो अवस्थामा प्रयोग गरिने मुनप अरू नभएर फारो थुङसासँग र हिङसासँग थनीको प्रयोग गर्ने अवस्था हो र पछि यसलाई भिस्ट्रीसँग जोडिसकेपछि भने यसले धनी भन्ने धनी भनेर उच्चारण गरिन्छ तर अहिले यो एक्लै भएकोले गर्दाखेरि थनी हुन्छ यसको डिफाइन अब म पढ्न गइरहेको छु ख्वाग ए खेङम हागनाल्के दैन सासिरे सासिरे यिन खेलना हेङदोङ्गुल फेउन हाल्ते साइङ खान्दा भनेर भनेको छ यो भनेको चाहिँ ख्वाग भनेको बितेको समयमा खेङ्गम हागना भनेको चाहिँ अनुभव गर्ने अथवा ख्वान्छ रेछ भनेको चाहिँ अवलोकन गरेर आलगे दोइन भनेको जानेको अथवा थाहा पाएको सासिलो भनेको तथ्य इयोजिन खेलकुवा भनेको चाहिँ उत्पन्न भएको नतिजा नतिजा यहाँनिर नाच अथवा हेङदुङ भने चाहिँ क्रियाकलापलाई फेयन हाल्थ्यो भने चाहिँ अभिव्यक्ति गर्दा प्रयोग गरिन्छ भन्न खोजेको छ भनेको मतलब यहाँ चाहिँ के हुने भयो भन्दाखेरि कुनै पनि कुराको हामीले अवलोकन गरेको हुन्छौँ अथवा चाहिँ अनुभव गरेको हुन्छौँ र त्यसबाट चाहिँ कस्तो नतिजा आएको हुन्छ त्यस्तो अवस्थामा हामीले दुईवटा सेन्टेन्सलाई एउटै बनाएर जोड्दाखेरि थनीको प्रयोग गरिन्छ र यो थनीको अर्थ भनेको चाहिँ एकोले भन्ने लाग्छ हुन त एले भन्ने उनिकाले पनि दिन्थ्यो तर यो चाहिँ अलिकति एडभान्स रूप हो है त्यही उनिकाको अलिकति एडभान्स रूप हो त्यसो भएदेखि अब हामी यसलाई हेङ्गुङ्ग सा र थोङसामा कसरी प्रयोग गर्ने भन्ने बारेमा हेरौँ है ल यहाँ हेर्नुहोस् एभिएसटी भनेको यो भनेको हेँगिङ्सा हो होइन हेङ्गेङसासँग हामीले सिधै केही गर्नु गर्नुपरेन केही जोड्नु परेन सिधै दनी प्रयोग गर्दा हुन्छ यो हेङ्गिङसाको भिएसटीको अन्तिम भिएसटीमा हामीले सिधै दनी जोडिदिने हो र भिएसटी भनेको एक्सन भयोमा पनि सिधै हामीले भिएसटीमा दनी जोड्ने हो मात्र दाला हटाउनु पऱ्यो त्यस पछाडि दनी जोड्दा हुन्छ है त त्यस पछाडि अब यो चाहिँ चे कसरी चेन्ज हुन्छ भन्दा जस्तै यपुदा यदि थियो भने यपुदाको यपुदनी खुदा थियो भने खुदाको खुदनी मक्ता थियो भने मक्ताको मक्तनी खङ्बुआा थियो भने खङ्बुआाको हादनी हुन्छ यो भनेको चाहिँ नतिजा आउने क्रममा चाहिँ हामीले प्रयोग गरिन्छ है त र यसले पनि कारणै जनाउने हो यो पनि यु जनाउने मुनपोप है ल त्यसो भएदेखि अब यसको केही छोकनहरू रहेका छन् जम्मा मैले तिनवटा छोकन लेखिदिएको छु यो कस्तो कस्तो अवस्थामा चाहिँ हामीले धनीको प्रयोग गर्न मिल्छ त भन्ने कुरा हो र यो इल्बनको छोकन हेरौँ यसले के भन्छ भन्दा थनी सायोङ छने खेङ्गम खेङ्गमी वया दुइगो भनेको मतलब थनीको हामीले प्रयोग गर्नुभन्दा अगाडितिर चाहिँ खेङ्गम भनेको चाहिँ कुनै पनि अनुभव अथवा अवलोकन गरेको विषयवस्तु आउनुपर्छ थैगो हुनन् खुसे खेल क्वारुल मार हेया द्मनिदाबाट भनेको छ है त यो अघि नै पनि मैले भनिसकेको छु यो चाहिँ अगाडितिर चाहिँ अगाडितिर चाहिँ कुनै पनि अनुभव अथवा अवलोकन आउनुपर्ने भयो र पछाडितिर चाहिँ त्यसको चाहिँ नतिजा आउनुपर्ने भयो यस्तो अवस्थामा चाहिँ हामीले त्यो नतिजाको कारण चाहिँ यो ध्वनिभन्दा अगाडितिर लेख्नुपर्ने भयो है त ल इलेभनको यही हो र इभनमा हेर्नुहोस् त इभनमा भनेको छ छुवा वा छुजे खात्थै हाम्रिँदाबाट भनेको छ है त छुवा भने चाहिँ के हुन्छ भन्दा सब्जेक्ट हो है सब्जेक्ट सब्जेक्ट भनेको चाहिँ त्यो वाक्यमा काम गर्ने व्यक्ति अथवा वस्तु है त्यस्तै छुजे भनेको विषयवस्तु हुन्छ है त विषयवस्तु पनि सेम हुनुपर्छ भनेको मतलब यो धनीभन्दा अगाडितिरको सब्जेक्ट पनि एउटै त्यो वाक्कैभरि काम गर्ने सब्जेक्ट चाहिँ यहाँ दुईवटा हुन भएन एउटै सब्जेक्टले काम गर्नुपर्छ है त थनीभन्दा अगाडि पनि पछाडि पनि र छुजे भनेको विषयवस्तु पनि त्यही विषयसँग सम्बन्धित चाहिँ हुनुपर्छ एउटा वाक्य एउटा मात्रै विषयवस्तुसँग सम्बन्धित हुनुपर्छ है त्यस्तो अवस्थामा चाहिँ हामी थनीको प्रयोग गर्न सक्छौँ त्यसो भएदेखि अब तिन नम्बर हेरौँ साङ्देबाङ एगी हाल्ते सायुङ हान्दा भनेर भनेको छ यो चाहिँ प्रायः जस्तो हामीले यो खेबुनजगुर हो है त यो भने चाहिँ जस बेसिक रूपमा चाहिँ हामीले साङ्गे बाङ साङ्देबाङ भनेको चाहिँ यो चाहिँ थर्ड पर्सन भनेको है त थर्ड पर्सन भनेर भने चाहिँ चाहिँ सेकेन्ड पर्सन अथवा थर्ड पर्सन भनेको मतलब आफू नभएर आफूभन्दा बाहेकको अन्य व्यक्तिहरूको अथवा अन्य वस्तुहरूको प्रयोग गर्नु परेमा चाहिँ हामी कुराकानी गर्नुपरेमा चाहिँ हामी यो थनी भन्ने मुनपोको प्रयोग गर्न सक्छौँ है यो भनेको चाहिँ थर्ड पर्सन भनेको है त त्यसो भएदेखि अब हामी यसको उदाहरणहरू हेरौँ र उदाहरण हेरेपछि तपाईँले यहाँबाट बुझिहाल्नुहुन्छ है त उदाहरण पनि मैले यो छोकनको उदाहरण लेखिदिएको छु है ल इलबनमा हेर्नु त इलबनमा के भनेको छ पढ्नुहोस् त नेघा नोरेरुल हादनी साराम दुरी फाक्सुरुल छेस ल हेर्नुहोस् अब यहाँ यहाँ चाहिँ के हुन्छ भन्दा नेगा र हानिका भनेर चाहिँ मिल्थ्यो यस्तो अवस्थामा चाहिँ सारा थरी फाक्सुल सा। मैले गीत गाएकोले गर्दा मान्छेहरूले के गए के गरे भन्दा तारी बजाए भनेर यो उनिक्काको प्रयोगमा चाहिँ मिल्थ्यो तर यो डनीमा चाहिँ मिल्दैन किन मिल्दैन भन्दाखेरि यो नेगा भनेको आफ्नो आफू भनेको होइन भनेको मतलब मैले भन्न खोजेको छ नि त त्यस कारणले गर्दाखेरि यो नेगा आएको छ भने मिलेन किनकि की साङदेवाङको यागे आउनु पऱ्यो होइन त्यसपछि अर्को पनि हेर्नुहोस् अर्को यहाँ नमिलेको कुरा के छ भन्दा यहाँ पहिलोमा चाहिँ के भन्छ भन्दा नोरे गरेको छ अर्को चाहिँ के छ भन्दा फाक्सु गरेको छ होइन त्यस पछाडि अर्को दुई नम्बर हेर्नुहोस् त यो चाहिँ यस्तो सेन्टेन्स यदि छ भने यो चाहिँ मिल्दैन है त्यो सेन्टेन्स र अर्को सेन्टेन्स हेरौँ राजु सिगा नोरेरुल हाधनी अब त्यो ऐको कुरालाई चाहिँ यहाँ कसरी चाहिँ हामीले सजाउन सकिन्छ भन्दा राजु सिगा नोरेरुल हाधनी खासुका द्वेष छ जी चाहिँ गीत गाएकोले गर्दा के भयो त भन्दा ऊ चाहिँ राजु चाहिँ पहिलादेखि गीत गाउँथ्यो र लास्टमा थुदियो भनेको अन्तिममा के भयो भन्दा खासु खासु भनेको गायक भयो है त सिङ्गर भयो है यस्तो अवस्थामा चाहिँ हामीले ध्वनिको प्रयोग गर्नु मेरो र यहाँ अहिले एकले भन्ने अर्थ दियो होइन त राजुजीले होइन राजुले गीत गाएकोले के भयो त राजु चाहिँ गायक भयो भनेर यहाँ अहिले एकलेको प्रयोग भएको छ है धनीको ल त्यसो भएदेखि अब यसको हामी केही उदाहरणहरू हेरौँ अनि प्रष्ट भइन्छ है यो चारवटै उदाहरणलाई म एकै ठाउँमा लेखिदिन्छु अनि नमिलेर मेरो फोटो पनि आउनु परेकोले गर्दाखेरि ल त्यसो भए अब हामी इलबनको उदाहरण पुरा हेरौँ है इलबनमा यहाँ के दिएको छ हेर्नुहोस् त भन्दा मिन्सुसीका यलसिमी खोङ बुहादानी सादानकी हाप्के खेस सुमिँदा भनेर भनेको छ है त भनेको मतलब मिन्सुले चाहिँ के गरौँ भन्दा म्युसुली चाहिँ सिमी भनेको मतलब एकदम मेहनतका साथ अध्ययन गरेकोले गर्दाखेरि के गर्दा भन्दा साधनगी चाहिँ पढिरहेको थियो साधनगी चाहिँ हाप्के किसिमले जानेको पास गर्यो भनेर भनेको छ यसले त्यस पछाडि दुई नम्बरमा हेर्नुहोस् त छिनान्जुए नाल्सिका छुप्तनी इभनजुबुथ तातुथ हेजिनको कथा कत्थायो छिनान्जु भनेको चाहिँ अघिल्लो हप्ता अघिल्लो हप्ता चाहिँ नाल्सीको नाल्सी के थियो हेर्नुहोस् न नाल्सी चाहिँ एकदमै के थियो छुप्तनी तर पनि होइन अब चाहिँ छुप्तनी तर पनि इभन जो बुझ्छ भनेको चाहिँ यो हप्ताबाट चाहिँ तातो हुन्छ जस्तो छ यस्तो अवस्था यहाँ चाहिँ अहिले यो धनीको अर्थ के आयो भन्दा तर होइन पनि भन्ने अर्थ लागेको छ यहाँ चाहिँ अहिले चाहिँ तर पनि भन्ने अर्थ लाग्यो धनीले अघिल्लो हप्ता चाहिँ मौसम चिसो थियो तर पनि यो हप्तादेखि चाहिँ तातो हुन्छ जस्तो छ भनेपछि चाहिँ अहिले तर पनि गर्छ लाग्छ यस्तो अवस्थामा चाहिँ हामीले भनेको मतलब यहाँ हेर्नुहोस् त यो सेन्टेन्समा के छ माथिको सेन्टेन्समा पनि खोङ्बु र खोङ्बुसँग हाप्के खङ्बु गरेपछि मान्छे खोङ्बुकेको लागि गर्ने हो त भन्दा हाप्केको लागि गर्ने हो किन हाप्केक हुनुको लागि खङ्बुक गर्ने हो त्यस गर्दा यो पनि सम्बन्धित नीति हो त्यसपछि अर्कोमा के छ भन्दा नालसी यो वाक्यमा काम गर्ने कुरा के हो भन्दा नालसी हो यहाँ पनि यो अघिल्लो सेन्टेन्समा यो ध्वनीभन्दा अघिल्लो सेन्टेन्समा पनि अहिले नालसीको बारेमा छ र पछिल्लो सेन्टेन्समा पनि के छ हेर्नुहोस् त नाल्सी के बारेमा छ त्यस कारण यस्तो अवस्था चाहिँ हामीले ध्वनिको प्रयोग गर्न मिलेको है त अर्को हेर्नुहोस् त नम्बर तिनमा रामेसु सिगा थोनुल मौधनी छेबुल छ भनेको मतलब रमेशले चाहिँ धेरै धेरै पैसा जम्मा गरेकोले गर्दा घर बनायो भन्न खोजेको छ भनेको मतलब पैसा जम्मा गऱ्यो र त्यस पछाडि के गर्यो घर बनायो यस्तो अवस्थामा चाहिँ हामीले ध्वनिको प्रयोग गर्न सकिन्छ है त त्यसो भएदेखि अब हामी चार नम्बर हेर्छौँ चार नम्बरमा चाहिँ एउटा कन्भर्सेसन दिएको छ थेवा छ खाले के भन्छ भन्दाखेरि खोचन्सी सङ्गमिन सिगा खोसन्सी भनेर यो सिधै खोसन्सीलाई सोधेर अनि खोसन्सीलाई एन्सर दिनै मिल्दैन है त यस्तो अवस्थामा चाहिँ दरीको प्रयोग गरेर त्यस कारण यहाँ अहिले थर्ड पर्सनको प्रयोग गरिरहेको छ खोस खोसन्सीलाई क्वेसन सोध्नुको लागि पनि यहाँ के भनेको छ हेर्नुहोस् त सङ्गमिन सिगा हान्सी कुल छालमा गयो हान्सिक भनेको हान्कु कुम्सिकलाई को सर्कट हान्सिक भनेको है त यो भनेको कोरियन खाना है सङ्गमिनले चाहिँ कोरियन खाना राम्ररी खानु खानुहुन्छ भनेर सोधेको छ भनेपछि अब उसले चाहिँ नाले के भन्छ भन्दा ना भनेको चाहिँ यो खोजनसी हो है त खोजनसीले चाहिँ के भन्छ भन्दा छाउमा हानको केही वास्तुत्य भनेको पहिला कोरियामा आउँदाखेरि चाहिँ होइन आउँदाखेरि के भन्छ मन मक्तनी भनेको मतलब चाहिँ खाना नसकेको तर पनि यो जो मुन थाहा उम्सिकुल छुहायो भनेको भन्दा आजभोलि चाहिँ सबै खानेकुराहरू मन पराउनु हुन्छ भनेर भनेको छ है त यस्तो अवस्थामा चाहिँ हामीले धनीको प्रयोग गरौँ दुईवटा सेन्ड्रेसलाई चाहिँ धनीले जोड्ने काम गरेको हुन्छ र दुईवटै सेन्डरेसको चाहिँ कर्ता पनि र विषयवस्तु पनि एउटै भएको हुनुपर्छ र त्यस्तो अवस्थामा चाहिँ धनी बिचमा आएर धनीले दुईवटा सेन्ड्रेसलाई संयोजन गर्ने काम गरेको हुन्छ है त यहाँ चाहिँ अत आत प्लस धनीको प्रयोग गर्ने अवस्था भनेको यो हाम्रो छुट्टै मुनपप छ हामी त्यो मुनपपको पालो आएपछि त्यसको बारेमा नै पढ्छौँ र त्यो त्यो आत अत् प्लस द्वनीको प्रयोग गर्ने अवस्था चाहिँ मा चाहिँ हामीले नेगाको प्रयोग मात्र गर्ने हो त्यहाँ चाहिँ यो अरू थर्ड पर्सनको कुरा गर्ने होइन है त त्यसको चाहिँ एउटा छुट्टै च्याप्टर छ त्यो च्याप्टरमा हामी कुरा गर्नेछौँ आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब अर्को भिडियोमा म यही साधन गएको साक्कुवामा भएको अर्को मुनपप यी लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद